दर्शकवृन्द नमस्कार। साप्ताहिक कार्यक्रम तथ्य र तर्कमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। तथ्य र तर्क फ्याक्स, रेमो र एभिन्यूज टेलिभिजनको संयुक्त प्रस्तुति हो। यो कार्यक्रममा हामी तथ्य प्रस्तुत गर्छौं र त्यही तथ्यमा आधारित भएर तर्क गर्छौं। 75 वटै जिल्लामा हाम्रा सहकर्मी र फ्याक्स र रेमोका सहयोगीहरूले प्राप्त गर्ने तथ्यलाई विशेष गरी हामीले हरेक साता एउटा समसामयिक विषयमा जनताको अभिमत लिन्छौं र त्यो अभिमतबाट प्राप्त नतिजालाई विश्लेषण गर्छौं। आजको श्रृङ्खलामा हामीले सरकार गठनको प्रक्रिया र एमाले र कांग्रेस बीचको गठबन्धन कसरी अगाडि बढ्छ भन्ने विषयमा केन्द्रित भएर प्रश्नावली तयार पारेका थियौं र त्यही अनुसारको उत्तरमा हामी चर्चा गर्दैछौँ। हामीसँग हुनुहुन्छ विश्लेषक पुरञ्जन आचार्य। आचार्यजी स्वागत छ। नमस्कार। अब विषयवस्तुतिरै जाउँ। सबभन्दा सुरुमा यो श्रृङ्खलामा हामीले प्रश्न राखेका थियौँ, सरकार गठन प्रक्रियामा ढिलाइको कारण के हो जस्तो लाग्छ भनेर। यसको नतिजामा चाहिँ कमा हामीले प्रश्न राखेका थियौँ, राष्ट्रभन्दा पद प्यारो भएकाले, खमा जुङ्गाको लडाई, गमा बोलेको कुरा पुरा भएन अरे र घमा अझै सुध्रिएन नि। र हामीलाई प्राप्त नतिजा अनुसार चाहिँ राष्ट्रभन्दा पद प्यारो भएकोमा 28% मत प्राप्त भएको छ, जुङ्गाको लडाईमा 34%, बोलेको कुरा पुरा भएन अरेमा 19% र अझै सुध्रिएन निहरूमा 19% मत प्राप्त भएको छ। यो जनताको अभिमत कस्तो? अनि मोटामोटी यो जनता यो अभिमत र यो अभिमतको साइज हैन, स्याम्पल साइज के हो मलाई थाहा भएन, तर जे भए पनि यो आम जनताको अभिमत यस्तै हो। अब जस्तो अब भन्नु न, तपाईहरुकोमा चाहिँ के देखियो भने राष्ट्रभन्दा पद प्यारो भएकोले भन्ने भयो हैन। यहाँ चाहिँ त्यो राष्ट्रभन्दालाई छोड्दिउँ, अहिले त्यसलाई डिलिटै गर्दिउँ। पद प्यारो भएकोले भन्ने कुरा त नम्बर 1 मै हुनुपर्ने हो जस्तो मलाई लाग्यो। किनभने अब सरकार गठन त अब अहिले यतिखेर त भइसकेको अवस्था छ। यद्यपि त्यो यो हैन समय लागेकाले त्यो पृष्ठभूमि पनि चर्चा गर्न आवश्यक भयो। पद प्यारो अझ गृहमन्त्रीको पद प्यारो भएकोले भनेर भन्ने अवस्था थियो। किनभने हेर्नु, अब जुन ढङ्गको बोली र सार्वजनिक बोली र निर्णयहरू नेकपा एमालेको र नेपाली कांग्रेसको आइरहेको थियो, यस बीचमा खास गरी प्रधानमन्त्री सुशील कोइरालाको र नेकपा एमालेको तर्फबाट विष्णु पौडेल, झलनाथ खनालहरूको उहाँहरूले त अब कांग्रेसले गृह दिए पनि या हिजो जस्तो त्यहाँ अर्को कुरा आएछ, बोलेको कुरा चाहिँ पुरा भएन भनेर 19% आएको छ। अब जुङ्गाको लडाईँ 34% आएछ। अब यसको चाहिँ यसलाई समग्रमा हेर्दा यो मोटामोटी एन्सर यी सबैलाई एकै ठाउँमा राख्न पनि सकिन्छ। मोटामोटी हेर्दा ती नसुध्रिएका पनि हुन् हैन, ती चाहिँ बोलेको कुरा पुरानो। अब यो सबै कुराहरू चाहिँ विडम्बना हो हाम्रो राजनीतिको। यो कुरो ठिकै छ, यो पद प्यारो छ, गृहमन्त्री नै प्यारो छ। अब अब भनौँ न, अलिकति चाहिँ मन्त्रालय सबै उस्तै हुनुपर्ने हो। केही मन्त्रालयहरू जाँदा शासकीय एउटा चाहिँ क्षमता देखाउन पाइन्छ, साधन स्रोतमाथि चाहिँ कब्जा र त्यसलाई चाहिँ परिचालन गर्न पाइन्छ भन्ने भएर यो पद प्यारो भएको होला हैन, पक्कै हो। नभए अब राष्ट्रभन्दा पद प्यारो यो भयङ्कर ठुलो एउटा तपाईँले च्यालेन्जै फाल्नुभएको, त्यति मात्रै भएको भए त त्यो कुरामा मलाई लाग्छ यो त्यही कुरामा मात्रै राष्ट्रभन्दा पद प्यारो मात्रै हुने कुरामा त सबै कुरा आइसक्यो त्यहाँ चाहिँ है। अब जुङ्गाको लडाईँ चाहिँ यो पक्कै पनि हो। जुङ्गाको लडाईँलाई चाहिँ म अस्वाभाविक ठान्दिनँ। जुङ्गाको लडाईँ चाहिँ यसरी सन्दर्भ आएको होला कि 7 बुँदे सहमति त लिखित विषय थियो, तर त्यसभन्दा बाहेकको भद्र सहमति भन्नेमा दुईटै पक्षको अडान रह्यो र त्यसलाई नैतिकताको लडाईसँग पनि जोडे होला। जुङ्गाको लडाईँको पछाडि म त्यसलाई पनि त्यो त तपाईँले भन्ने कुरा सही नै हो। मूल कुरा के हो भने जुङ्गाको लडाईँ हुनुपर्ने परिस्थिति त चाहिँ जनताको भोटबाटै भयो नि। जनताको भोटबाट एउटा लार्जेस्ट पार्टी छ नम्बर 1, सँगसँगैको चाहिँ अर्को सेकेन्ड पार्टी छ जसको म्यान्डेट पनि हाराहारीमै छ हैन, जो पनि। त्यसकारणले उसले प्रधानमन्त्री दुईटा, अब एउटा पार्टीको सरकार बन्न सक्दैन, कोलिसन बाध्यता छ। अब कोलिसनमा सरकार बनाउन, प्रधानमन्त्री बनाउनलाई सहयोग गर्ने जो पार्टनर छ त्यो उत्तिकैको हाराहारीमा छ। त्यसकारणले त्यो चिजमा चाहिँ म धेरै जुङ्गा लडाईँ भने त्यो कुरा चाहिँ स्वाभाविकै थियो। प्रधानमन्त्री लिइसकेपछि लिडिङ पार्टीले कि चाहिँ तपाईले भने जस्तो भद्र सहमतिबाट कोठाभित्र प्रधानमन्त्री कुनै पनि प्रधानमन्त्रीले यी कुराहरू चाहिँ
अनिवार्य रूपमा त्योसँग हुनुपर्छ भन्ने एउटा मान्यता त्यो पनि लिखित रूपमै भएको भए हुन्थ्यो। त्यो पनि लिखित रूपमा छैन। फेरि प्रधानमन्त्रीसँग भनौँ न गठबन्धन सरकारको प्रधानमन्त्रीसँग अर्थ र गृह हुनुपर्छ भन्ने कुरा पनि कहीँ लिखित छ त छैन। तर त्यसका पछाडि गरिने तर्क चाहिँ प्रधानमन्त्रीय पद्धति भन्ने गरिएको छ। त्यो पद्धति भनेको आफैमा अमूर्त होला। प्रधानमन्त्रीय पद्धतिमा चाहिँ कहीँ चाहिँ पार्टीको बैठक गरेर निर्णय गरेर मन्त्रीहरू तोकिन्छ संसारमा कहीँ भएको छ? छैन। त्यो त प्रधानमन्त्री आफैले तोक्ने हो। त्यो त कम्युनिस्ट पार्टीमा हुन्छ। प्रधानमन्त्रीय पद्धतिमा कहीँ पनि संसारमा अझ संसदीय प्रधानमन्त्रीय पद्धतिमा त यहाँको त हाम्रो अब यो चाहिँ के छ भने विकृत संसदीय पद्धति छ। अब देशको कार्यकारिणी प्रमुखले जुन देशमा आफ्नो मन्त्रीहरू छान्नको लागि आफ्नो पार्टीको म्यान्डेट लिन्छ भने त्यो त पोलिट ब्युरो स्टियरिङ कमिटीको चलन हो, कम्युनिस्ट चलन, स्टालिन चलन हो। त्यो त्यसमै प्रधानमन्त्रीय पद्धति भनेर भन्नु त्यो अर्को हास्यास्पद हो। प्रधानमन्त्रीय पद्धति एकदमै थाहा नभएको मान्छेले मात्रै त्यो कुरा गर्ने हो। पार्टीको चाहिँ त्यस्तो बैठक बसेर निर्णय गरेर यसलाई चाहिँ यो मन्त्री दिने, यसलाई यो मन्त्री दिने भनेर निर्णय गर्ने भनेको कम्युनिस्ट शैली हो। त्यो जुन कुरो यो हिजोकै चाहिँ कोल्ड वारको फेजमा सिद्धिसकेको कुराहरू हुन्। त्यहाँ पनि चाहिँ वास्तवमा पोलिट ब्युरोको नाममा महासचिवले, कम्युनिस्ट पार्टीको महासचिवले त्यो सबै कुराहरू पिकअप गर्थे होइन। यहाँ चाहिँ प्रधानमन्त्रीय पद्धति जोगाउने हो भने त प्रधानमन्त्रीसँग त्यो अथोरिटी हुनु पर्यो नि, आफ्नो टिम छान्ने छैन नि। त्यो काङ्ग्रेसको विधानमै छैन त्यो कुरा। काङ्ग्रेसको विधानैले के भनेको छ भने सरकारमा जाने मानिसहरूको निर्णय संसदीय बोर्डले गर्छ भनेछ। त्यो विडम्बना हो। त्यो चाहिँ प्रधानमन्त्री पद्धतिमा त्यो कहीँ पनि पर्दैन। त्यो कुन भ्यालुमा टेकेर चाहिँ भनिँदैछ म चाहिँ बुझ्दिनँ होइन। त्यो फेरि अस्ति भर्खरको संविधान के काङ्ग्रेसको विधान संशोधनमा त्यो कुरो पारिएको छ है। भर्खरकै सुशील कोइराला सभापति हुने क्रममा त्यो कुरो पारिएको छ भनेपछि अब उहाँको संस्थागत गर्ने चाहिँ उद्देश्य पवित्रै थियो होला। तर कतिपय कुरा संस्थागत गर्ने नाममा इन्स्टिट्युसन चाहिँ कमजोर पनि भएको छन्, वैधानिक रूपमै कमजोर भएको छन्। त्यो त्यस कारणले त्यतातिर नजाउँ। प्रधानमन्त्रीय पद्धतिको कुरा त हास्यास्पदै हुन्छ। त्यसका फेरि एउटा मात्रै होइन, 5-7वटा इभिडेन्सहरू छ जुन यसबिचमा प्रधानमन्त्रीय पद्धति ध्वस्त भएको छ है। तर मूल कुरो चाहिँ के हो भने सरकार गठन प्रक्रियामा ढिलाइको कारण चाहिँ 3टा कारण मैले देखेको छु। एउटा राजनीतिक कारण, राजनीतिमा यो देशमा वर्चस्व राख्ने मतलब इच्छा आकाङ्क्षा काङ्ग्रेसलाई पनि छ, एमालेलाई पनि छ। त्यसको लागि सबभन्दा ठुलो औजार अस्त्र भनेको गृह प्रशासन हो। जोसँग चाहिँ म्यान पावर पनि छ, जोसँग चाहिँ डिक्लियर बजेट अनडिक्लियर बजेट पनि छ जोसँग। अनि थर्ड जोसँग के छ भन्दाखेरि चाहिँ यो देशमा आफूसँग असहमत पक्षलाई राजनीतिक रूपले पार्टी रूपले पेल्न सक्ने र चाहिँ त्यसलाई चाहिँ बुलडोज गर्न सक्ने क्यापेसिटी पनि छ। त्यसकारणले एउटा त राजनीति। अब त्यसबाहेक चाहिँ आसन्न स्थानीय निकायको निर्वाचनमा र त्यो अगाडिको 54 सालको दङदङ्गी पनि छ। राजनीतिक कारण भनेकै त्यही हो। के छ भने वर्चस्व राख्नको लागि स्थानीय निर्वाचनमा मात्रै होइन, सधैँभरि गृह स्थानीय निर्वाचन त इमिडिएट भएको हुनाले हामी त्यसलाई जोडेर हेर्ने गर्छौँ। अब अहिले भनौँ न, अहिले खिलराज रेग्मी सरकार जुन भर्खरै जानुभयो चुनाव गराएर, त्यहाँ ती मानिसहरूको राजनीतिक वर्चस्व देशमा हुँदैन भनेको हुनाले सबैले उहाँहरूलाई बडो फुलमाला लगाएर राम्रै गरी ल्याए, राम्रै गरी पठाइदिए। त्यहाँ चाहिँ यो गृहमन्त्री हुनु हुँदैन भन्ने प्रश्न आएन नि, किनभने उनीहरूको राजनीतिक वर्चस्व हुनेवाला थिएन होइन गृहबाट। अब अहिले चाहिँ त्यो कुरो भएन। त्यसै कारणले राजनीतिक रूपले यो कारण छ एउटा, तपाईँलाई सरकार ढिलाइ हुनुपर्नेमा। जुन कुरो यो सबैमा जुङ्गाको लडाइँ पनि त्यही हो। बोलेको कुरा पुरा भएन भन्ने पनि त्यही हो। बोलेकै थियो होला, भद्र कुरा भएकै थियो होला, या भएको थिएन होला, भएको थिएन भन्ने पनि चाहिँ गृह चाहियो। किन भन्दाखेरि चाहिँ त्यसरी मनोवैज्ञानिक कारण पनि भए, राजनीतिक कारण पनि भए। अर्को कुरो सरकार प्रक्रियामा ढिलाइ भएको कारण चाहिँ प्रक्रिया जुन थप्नु भयो नि त होइन, प्रक्रियागत चाहिँ ढिलाइ पनि छ। अर्को प्रश्नमा जाउँ। अब यो अहिले झन् समसामयिक हुन्छ, कङ्ग्रेस र एमाले गठबन्धनको भविष्यको बारेमा तपाईँको के धारणा छ भनेर हामीले प्रश्न गरेका थियौँ। सबभन्दा सुरुमा यसको नतिजा हेरौँ अनि त्यस पछाडि हामीले अहिलेको अवस्थामा यसको विकल्प छैन। खमा खासै जम्ला जस्तो छैन, गमा फेरि पुरानै पारा ल्याए र घमा बिस्तारै कुरा मिल्छ होला र यसको नतिजा चाहिँ अहिलेको अवस्थामा यसको विकल्प छैनमा 19% मत आछ, खासै जम्ला जस्तो छैनमा 23%, फेरि पुरानै पारा ल्याएमा 38% र बिस्तारै कुरा मिल्छ होलामा 20%। यो चाहिँ कस्तो नतिजा होइन? यो कुरो आजभन्दा चाहिँ 3 दिन अगाडिसम्मको जुन नेपालको परिस्थिति थियो,
त्यो हेर्दाखेरि चाहिँ फेरि पुरानै पारा ल्याए भनेर जुन 38% आएको छ नि यो कुरो सही देखिन्छ। तर अब यो 3 दिनपछि आज हामी गफ गर्दैछौँ भने 3 दिन अगाडिको यो सर्वेबाट यो जनताको यो ऐमत यही नै थियो। यिनीहरू फेरि पदको लागि भागबन्डाको लागि फेरि झगडा गरे, पुरानै पारा ल्याए भन्ने कुराले सबभन्दा धेरै ठाउँ उगडेको छ। यो एकदमै चाहिँ फ्ल्याटली चाहिँ दिने एन्सरमा यो कुरा सही। अरू 15 दिन लम्बिएको भए यहाँ 38 होइन 88% जान्थ्यो होला होइन। त्यस कारणले तर आज हामी जुन ठाउँमा जुन पृष्ठभूमिमा हिजोको र अस्तिको जुन पृष्ठभूमिमा आज हामी बसिरहेका छौँ यसमा यो कुरो त्यो कुरोले कम पर्सेन्टेज पाउँथ्यो होला। आज अहिले यो सर्वे भयो भने फेरि पुरानै पारा ल्यायो होइन, त्यहाँ चाहिँ के आउँथ्यो भने अहिलेको अवस्थामा यसको विकल्प छैन भन्ने आउँथ्यो होला, आउन सक्थ्यो होला। किनभने राजनीतिक गठबन्धनमा अब काङ्ग्रेस एमालेको गठबन्धन चाहिँ वास्तवमा राजनीतिक पार्टीहरूको चाहिँ मात्रै उद्देश्यले भएको होइन। काङ्ग्रेस एमालेको गठबन्धन जनताको चाहनाबाट चाहिँ अगाडि बढिरहेको, त्यसै कारणले रोक्न पनि सकेनन्। फेरि पुरानै पारा ल्याए भनेर भन्ने कुरामा तिमीहरू मिलेर जाऊ भनेर भनेको फेरि पुरानै पारामा तिमीहरू गयो भनेर भन्ने ऐमत त्यहाँ आयो हेर्नुहोस्। त्यो अझै तपाईँले भनेको 10 दिन रोकेको भए त्यो 8 उता जान्थ्यो 3 यता आउँथ्यो। अनि चुनाव लगत्तै सोध्या भए फेरि त्यसमा 88 आउन सक्थ्यो। फेरि अहिले यसको विकल्प छैन भन्नेमा चुनाव लगत्तै भएको भए त होइन, यो तपाईँको सर्वे त्यतिखेर तत्काल भयो कि भएन त्यो त अझै माथि नै जान्थ्यो होला, 100% पुग्न सक्थ्यो। ल 100 त नभनौँ तर 90% हाराहारीमा होइन। चुनावको निर्वाचन परिणाम आउँदा कतिपय ठाउँमा नारा लाग्यो नि यसको विकल्प काङ्ग्रेस भावी सरकार कसको, काङ्ग्रेस एमालेको भन्ने नारै लाग्यो होइन। अन्त लाग्यो लागेन पूर्वतिर धेरै ठाउँमा लाग्यो। त अहिलेको अवस्थामा यसको विकल्प छैन भन्ने कुरालाई यो 9 यता राखिदिनु पर्थ्यो। त्यतिखेर भएको भए यो 1 यता आउँथ्यो। अरू 10-15 दिन सरकार ढिलाइ भएको भए त्यो 8 उता जान्थ्यो, त्यो 3 यता आउँथ्यो होइन। मोटामोटी के हुन्छ भने जुन कन्टेम्पोररी करेन्ट पोलिटिक्स हुन्छ नि, करेन्ट पोलिटिक्स र करेन्ट चाहिँ गठबन्धनले त्यसलाई चाहिँ लिड गरिरहेको हुन्छ। अब काङ्ग्रेस एमालेको गठबन्धनको भविष्यको बारेमा हेर्नु यो बडो इन्ट्रेस्टिङ चाहिँ एउटा रिपोर्ट आएको छ तपाईँहरूको यो सर्वेले। फेरि पुरानै पारा ल्यायो भनेर यो फेरि त्यही पुरानै बाटो नहिँड्न भनेर खबरदारी चाहिँ अहिले तपाईँले काङ्ग्रेसभित्र पनि चाहिँ एमालेलाई गृह दिनुपर्छ या तिमीहरूको गठबन्धनले चाहिँ हाम्रो भविष्य छ भन्ने ठुलो दबाब थियो नि होइन। अनि एमालेभित्र पनि त्यत्तिकै के थियो भने केही म्याच्योर नेताहरूले बोलेनन् नि। सुशील कोइरालाले गृहमन्त्री दिन्न भन्दाखेरि पनि बोलेनन्, केहीले नबोलिकन आखिर कुरो मिल्दो रहेछ नि त, धेरै नबोलिकन पनि कुरा मिल्दो रहेछ। त बिस्तारै कुरा मिल्छ होला भनेर भन्नेले जुन ल्याएको थियो नि, अब धेरै बिस्तारै भयो भने यहाँ 1 वर्षको समय नै खुस्किन्छ होइन। तर बिस्तारै कुरा मिल्छ भनेर भन्ने कुरा नेपालीहरू चाहिँ नेपालको नेताहरूको खास गरी चाहिँ कस्तो छ भने पहिला एकदम एक्सट्रिम सडकको चाहिँ त्यो व्यवहार चाहिँ सत्तामा पनि देखाइहाल्ने क्या, पोजिसन लिइहाल्ने। म कुनै हातले पनि गृहमन्त्री दिन्न भनिदिनु प्राइम मिनिस्टर। यो जस्तो अब हामीले यसको नतिजामध्ये 2टामा बढी महत्त्व दिउँ, फेरि पुरानै पारा ल्याएर हालको अवस्थामा निर्विकल्प छैन भन्ने यी परस्पर विरोधी जस्तै भए जस्तै अब यो बिस्तारै कुरा मिल्छ र खासै जम्ला जस्तो छैन भने पनि परस्पर फेरि मिल्ने अथवा असङ्गत हुने दुईटा। मलाई चाहिँ के लाग्छ भने बिस्तारै सबै कुरा काङ्ग्रेस एमालेको चाहिँ गठबन्धन चाहिँ मिल्दै जान्छ भन्ने कुरा चाहिँ यो खासै जम्ला जस्तो छैन भन्ने कुरा भन्दा, किनभने बाध्यता छ केही कुराहरू। अब अहिलेको बाध्यता तपाईँहरू जस्तो यो चौथो अङ्ग भनौँ न मिडिया हुनुहुन्छ, नमिल्ने बित्तिकै चारैतिर एउटा एट्याक हुन्छ। अब अस्ति कस्तो हो भने प्रधानमन्त्री नियुक्ति भएको सुरुको 7 दिन अब प्रधानमन्त्रीको सुशील कोइरालाको व्यक्तित्व चाहिँ एकदम के भन्छ दैवीकरण गरियो, देवत्वकरण गरियो। पछिल्लो 7 दिन तपाईँले हेर्नुभयो भने चाहिँ उहाँ चाहिँ अडान मात्रै लिने उपाय ननिकाल्ने प्रधानमन्त्री भनेर भने होइन। त्यस कारणले तर आखिरमा बिस्तारै कुरा मिल्छ होला भन्नेको जुन तपाईँको सर्वे छ, बिस्तारै कुरा मिल्यो, गृहमन्त्री मिल्यो, सभामुख मिल्यो, माओवादीले उपसभामुख पाएको छ, सरकार बनेको छ होइन। त्यस कारणले बिस्तारै कुरा मिल्छ भन्ने कुरामा अब यो कुरा चाहिँ तपाईँको यो सर्वेले उहाँहरूलाई नि अलिकति चाहिँ अक्कल खुलोस्, दिमाग खुलोस्। के भन्दाखेरि चाहिँ मिल्नु छ आखिरमा अल्टिमेटली यहाँ कसैले पनि सर्वसत्ता गर्न सक्दैन, त्यो सोचै आउनु भएन। अब कसैले पनि माओवादीले पनि हिजो सकेन, अहिले काङ्ग्रेसले पनि सक्दैन, भोलि एमाले पनि सक्दैन भनेपछि मिलेरै जानुपर्ने देशको बाध्यता छ भने यो खासै नजम्ने कुरा चाहिँ अब बिहानले दिउँसोको सङ्केत गरेर भन्ने होला। खासै नजम्ने भन्ने कुरा चाहिँ अब जुन झगडा अस्तिको जुन पृष्ठभूमि थियो त्यो थियो। खासै अहिले चाहिँ अब सरकारमा गएको हुनाले हेर्नु अब यो गठबन्धनलाई चाहिने चाहिँ अब सरकारबाट भन्दा पनि धेरै पार्टीभित्रको आफ्नै चाहिँ आन्तरिक व्यवस्थापनले आउन सक्छ, एमालेमा पनि काङ्ग्रेसमा पनि। तर दुई पार्टीको बीचको सम्बन्ध चाहिँ मलाई चाहिँ कम्पेरिटिभली अब यतिखेर चाहिँ
अलिकति जम्ला जस्तो लाग्छ, बिस्तारै भए पनि जम्छ र खासै नजम्ला अलिअलि चाहिँ जम्ला यो चाहिँ। तर अब त्यसो हुनका लागि अघि प्रधानमन्त्री पद्धतिको हामीले कुरा गऱ्यौँ, कङ्ग्रेसले त्यो दाबी गरिरहँदा प्रधानमन्त्री कति शक्तिशाली हुन्छन्, किनभने अहिले त यहाँ ठुला ठुला हेभीवेट व्यक्तित्वहरू आएका छन् र उनीहरू मैले यो पाउनै पर्छ भनेर जिरह गरेर बसेका कयौँ पात्र छन् भने पछाडि त्यो अलिअलि जम्ने कुरालाई त्यसले भाँजो हाल्छ कि होइन? अब प्रधानमन्त्री चाहिँ कोले आफूलाई एसर्ट गर्ने भनेको आज एउटा राम्रै कुरा आएको छ, सबै मन्त्रीहरू प्रधानमन्त्री लगायत सबैले आफ्नो आफ्नो सम्पत्ति विवरण प्रस्तुत गर्ने भन्ने क्याबिनेटबाटै आइसकेको पहिलो निर्णय। अब अहिलेको हाम्रो देशको प्रधानमन्त्री मेरो पनि प्रधानमन्त्री हो, काङ्ग्रेसको मात्रै प्रधानमन्त्री हुनु भएन, त्यति मात्रै सोच्नुपर्छ उहाँले। म नेपाली काङ्ग्रेसको प्रधानमन्त्री होइन, आजको मितिमा देशको प्रधानमन्त्री हुँ र यो प्रधानमन्त्री चलाउनुको लागि थुप्रै चाहिँ मैले चाहिँ धेरै चाहिँ तामझाम गरेर या अडान लिएर गरेर हुँदैन, म नैतिक शक्तिले चलाउँछु भनेर भन्ने हो भने अहिले जुन मन्त्रीहरू छन् ती सबैलाई उहाँले शालीन र भद्र किसिमले यो फेरि पुरानै पारा ल्याए भन्ने होइन कि खासै जम्ला जस्तो पनि होइन कि जमाउनु चाहिँ उहाँले सक्नुहुन्छ। र यो जुन सर्वे आएको चाहिँ सर्वेको पृष्ठभूमि र आजको दिनमा हामीलाई अब यो पुरानै पारा त यो त अहिले अब आज गर्नुहोस् न, अब यो अझै कम होला, कम हुन्छ। तर अब चाहिँ हिजो छाडे अस्ति बेलुकाको हेर्नुहोस् त जुन बेला चाहिँ एकदम मारामार थियो, त्यही करेन्ट टाइममा चाहिँ गरेको यो अझै बढी हुन्थ्यो होला होइन। त्यस कारणले सर्वेले दिने भनेको तत्कालको मानसिकताको रिफ्लेक्सन हो। यो रिफ्लेक्सन त्यतिखेर बेस्ट आयो होइन। त यो रिफ्लेक्सन एउटा अब राजनीतिक पार्टीहरूको लागि पुँजी पनि हुनसक्छ, नसिहत हुनसक्छ पुँजी। अब मैले देखेको के हो भने नेपालमा सबैभन्दा ठुलो संयम भनेको कुरा नबोल्दाखेरि धेरै कुरा मिल्छ क्या, धेरै कुरा तुरन्तै टिप्पणी गर्न सडकमा गए जस्तो विद्यार्थी नेता जस्तो नेताहरू अब प्रधानमन्त्रीले भन्नु सुहाउँदैन म गृहमन्त्री दिन्न भनेर, इभन इफ चाहिँ प्रधानमन्त्रीसँगै शपथ ग्रहण गरेको चाहिँ रामशरण महर्जीले पनि भन्न सुहाउँदैन। त्यो त एउटा कोलिसन पार्टनर लिइसकेपछि त्योसँग बसेर मिलाउने कुरा, त्यसलाई चित्त बुझाउने कुरा भिन्दै हो। तर बिस्तारै कुरा मिल्छ होला भन्नेले पनि राम्रै चाहिँ पर्सेन्टेज पाएको छ होइन। यो हालको अवस्थामा निर्विकल्प भन्ने कुरा चाहिँ म मान्दिनँ होइन। अब त्यसै कारणले अब यो भोटर्स यहाँ यो सर्वेले पनि यो दियो कि निर्विकल्प त केही पनि हुँदैन। अब अर्को प्रश्नमा जाउँ, नवगठित सरकारलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ? यो अझ लेटेस्ट कुरा भयो, यसमा चाहिँ धेरै समय छैन है, खमा काम धेरै कुरा कम गर, गमा तिमीमा हाम्रो विश्वास छ र घमा अब पनि नसुध्रिए हामी ठिक पार्न जान्दछौँ। यसको नतिजा चाहिँ यस्तो रहेको छ, धेरै समय छैन यसमा 17%, काम धेरै कुरा कम गरमा 26%, तिमीमा हाम्रो विश्वास छमा 14% र अब पनि नसुध्रिए हामी ठिक पार्न जान्दछौँ 43%। यो त अब पनि नसुध्रिए हामी ठिक पार्न जान्दछौँ 43% भनेको त यो एलार्मिङ भयो चाहिँ होइन। भनेपछि सुध्रिनु पर्यो, सुध्रिएको चाहिँ सुध्रिने क्रममा अगाडि बढेका छन् नि, किनभने पावर सेयरिङ गरे, सुध्रिएको एउटा त्यहाँ देखियो होइन, सुध्रिन थाले। नसुध्रियो भने अब हामी भन्नाले अब यहाँ यो अमूर्त भयो, यो जनता भयो होला। हामी जनताको रूपमा प्रतिनिधित्व गर्छ अहिलेको कोलिसनलाई, नसुध्रिए पनि ठिक पार्न जान्ने भनेको अपोजिसनले हो। अथवा अहिले ठिक पार्ने नभनेर 1 वर्ष पछाडि हुने चुनावमा ठिक पार्ने भन्ने मनसाबाट जनताले 2 वर्षपछि होइन तिमीहरू चाहिँ सुध्रिएनौ भने हामी ठिक पार्न जान्दछौँ भनेर यत्रो ठुलो म्यान्डेट आएको छ 43% होइन। अब विश्वास त्यो फेरि अर्को अलार्मिङ छ, तिमीमा हाम्रो विश्वास छ भन्ने जम्मा 14% आएको छ। अब त्यो चाहिँ अब विश्वास छ भन्नेमा 14% आउनु भनेको नवगठित सरकारलाई तपाईँ के सुझाव दिनुहुन्छ भन्ने छ। हाम्रो पहिलोमा चाहिँ सरकार चाहिँ बन्न ढिलाइ भयो भन्ने थियो, दोस्रोमा गठबन्धनको भविष्य थियो, तेस्रोमा आएर हाम्रो सरकार बनिसक्यो होइन। यहाँ पनि आइसक्यो। त सरकार बनिसकेपछि सुझाव चाहिँ अब विश्वास बढी हुनुपर्ने हो होइन। हाम्रो विश्वास चाहिँ अब नसुध्रिए ठिक पार्न जान्दछौ भन्नु र तिमीमा हाम्रो विश्वास छ भन्नुमा यो बिचमा कहीँ न कहीँ यो र त्यो चाहिँ ट्याली मिल्न खोज्छ क्या। यो र यो चाहिँ अब ठिक हो है, विश्वास चाहिँ कम छ तर ठिक हो है भनेर यो दुइटै कुरा जोडेर पनि हेर्न सकिन्छ। भनेपछि एउटा बेनिफिट अफ डाउट चाहिँ शङ्काको सुविधा चाहिँ अहिलेको सरकारलाई चाहिँ दिइरहेको यहाँ देखिन्छ। अब काम धेरै कुरा कम गर भन्ने जुन 26% आएको छ, यो चाहिँ अहिले चाहिँ अब अहिलेको प्रधानमन्त्रीलाई चाहिँ हेर्दाखेरि
अब चाहिने जति कुरा पनि नगर्ने जस्तो प्रधानमन्त्री हुन् होइन। चाहिने जुन चाहिन्छ मिनिमम एउटा लिडरको एउटा चाहिँ कम्युनिकेसन, जनतालाई संवाद गर्ने, त्यसमा पनि उहाँले चाहिँ बडो तौलिएर होइन गान्धी शैलीमा बोल्नुहुन्छ। अब समय धेरै छैन भनेर भन्ने कुरामा 17% आयो, त्यसमा अलि बढी आउनु पर्छ। अब नेताहरूले जुन ढङ्गले बोलेका छन् नि, नेताहरूले बोलेको त 6 महिनामा स्थानीय निर्वाचन, 6 महिनामै मसौदा, 1 वर्षमा संविधान भन्ने कुरामा चाहिँ यसमा बढी आउनु पर्ने थियो होला। अब त्यसको मतलब के हो भनेर भन्दाखेरि चाहिँ अब यसैमा टेकेर भन्नुपर्दा समय चाहिँ दिन तयार छन्। समय चाहिँ यो सुध्रिएर गयो भने समय दिन तयार छन्, किनभने 2 वर्ष मागेर 4 वर्ष गएको पृष्ठभूमि छ। यिनीहरूले 1 वर्षमा बनाउँदैनन्, 6 महिनामा चुनाव गर्दैनन्, गरिहाल्यो भने त बितपातै अब अस्वीकार्य हुँदैन। तर यिनीहरूले गर्दैनन् है। तर त्यसमा खासै चाहिँ केही छैन, समय धेरै छैन भन्नेमा जुन थोरै आएको छ पर्सेन्टेज, यो चाहिँ कता कता चाहिँ के देख्यो भने समय ल्याऊ, काम गर होइन भन्ने आएको। किनभने 6 महिनामा अब हेर्नुहोस्, मलाई थाहा छैन यो बडो मैले चाहिँ अब अस्ति नेपालमा पनि लेखेको छु अलिकति होइन, यो अविश्वास नै जस्तो लाग्छ होइन, 6 महिनामा मसौदा ल्याउने कुरा र 1 वर्षमा संविधान ल्याउने कुरा। त्यस कारणले अब यो 3टै प्रश्नलाई हेर्दाखेरि पहिलो प्रश्नको तपाईँको चाहिँ उत्तर के भने अब एउटा सरकार बन्यो, त्यो चिजले मान्छेहरूलाई जुन ढङ्गको रियाक्सन आएको छ यहाँ, त्यसलाई चाहिँ केही हदसम्म डेन्टिङ पेन्टिङ गर्यो, एउटा राहत महसुस गर्यो। अब गठबन्धन सरकारको भविष्य, अब सुशील कोइरालाले आफ्नो पार्टी ठिक ढङ्गले चलाउन सक्नुभयो, झलनाथ खनाल र चाहिँ माधव नेपालले आफ्नो पार्टी ठिक ढङ्गले चलाउन सक्यो भने गठबन्धन सरकारको भविष्य पनि सुस्तै गतिमा भए पनि राम्रै गरी जाला, त्यो पनि चाहिँ भन्न सकिन्छ होइन। अब यो सरकारलाई सुझाव के भने खालि यो संविधान बनाउने नाममा र स्थानीय चुनाव गराउने नाममा अरू सबै गभर्नेन्सका कुराहरूलाई चाहिँ त्यो चाहिँ प्यान्डोरा बक्सभित्र हालेर अगाडि बढ्यो भने चाहिँ त्यो दुईवटा कुरा बन्ने नबन्ने कुरा अर्कै हो, सरकार चाहिँ जनताको नजरमा गिर्छ फेरि। त्यस कारणले सरकारलाई के सुझाव छ भने डे टु डेको गभर्नेन्स पनि ठिक हुनु पर्यो, क्लिन पार्ने ट्राई गर्नु पर्यो, नन करप्ट बनाउनु पर्यो, डेलिभरी गर्नु पर्यो। यो पहिलो कुरो हो क्या। यति हुने बित्तिकै टाइम पाउँछ हो। त्यो कसरी पनि महत्त्वपूर्ण रहेछ भने चुनावको बेलामा जब उम्मेदवारहरू गाउँघरमा पुगे त्यति बेला त संविधान देऊ भन्ने उनीहरूको उत्कट अभिलाषा त थिएन। उनीहरूले त खालि पुलपुलेसा बनाइदेऊ, बाटोघाटो बनाइदेऊ, दैनिक जीवनसँग जोडिएको महँगी घटाइदेऊ न भनेका थिए। सरकार र चाहिँ सरकारको उपस्थिति र जनताको चाहिँ बिचमा सम्बन्ध नै थिएन त्यहाँ, किनभने के पनि नहुने, सरकारै छैन होइन। अहिले सरकार छ भन्ने कुराको अनुभूति गाउँमा हुन सक्यो मात्रै भने पनि अनि त्यसलाई संस्थागत गर्ने काम चाहिँ स्थानीय निर्वाचनले गर्छ, संस्थागत गर्ने काम चाहिँ। अनि त्यहाँ सरकारको प्रेजेन्स हुन्छ। अहिले पहिला सरकार पुग्नु पर्यो त्यहाँ होइन। तपाईँले भन्नुभयो जस्तो अब 1 वर्षमा संविधान ल्याउँछु रटेर गएर संविधान चाहिँ 1 वर्षमा आएन भने भोलिपल्ट के भन्ने। सरकार पनि राम्रो गर्ने, अहिले भइरहेको यो गभर्नेन्स, डेलिभरी सबै कुरा राम्रो गर्नुपर्छ। र अर्को कुरा के छ भने अहिलेको अब चाहिँ सबभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ कन्ट्रोभर्सी। सरकारले डिसिजन गर्नु पर्यो, तर सरकारले डिसिजन गर्दाखेरि त्यो पपुलर म्यान्डेट चाहिँ पिपुललाई चाहिँ चित्त बुझाउनु पर्यो। यस्ता यस्ता निर्णय चाहिँ गर्नु भएन जुन चाहिँ यो सबै कामलाई अवरोधक हुन्। भोलि भनौँ न अब विभिन्न स्क्यान्डलका चाहिँ डिसिजनहरू भएका थिए विगतमा, संविधान पनि थियो, सरकार पनि थियो, तर त्यो स्क्यान्डल हेरेर सरकार खाइदियो नि। हिजोको दिनमा हामीसँग अनुभव छ नि त्यो। संविधान पनि एकदम संसारको सबभन्दा बेस्ट संविधान भन्ने थियो, सरकार त टिकेन, स्थानीय निर्वाचन पनि हुन सकेन। त्यस कारणले संविधान त एउटा ल्याउनै पर्यो। पोलिटिकल त्यो डकुमेन्टलाई 1 वर्षमा ल्याए सुन्दर, 2 वर्षमा ल्याए पनि समय छ नि होइन। जनताले पनि म्यान्डेट दिए, जनताले पनि यहाँ चाहिँ यो होल तपाईँको यो रिपोर्टमा त दिइरहेका छन्। त्यस कारणले अब अहिले त हेर्नु अहिले यो कस्तो हुन्छ भने एउटा फाइदा पनि छ। यो सबै कुरामा जनताले चाहिँ लिडरसिप पनि चाहिँ कता कता के देखेछन् भने अलि स्लो जान पनि आपत्ति छैन भन्ने पनि म्यान्डेट छ क्या यहाँ। सुशील कोइरालाको पेस चाहिँ स्लो होला, जस्तो गृह दिनुभयो स्लो दिनुभयो, त त्यसको सबैको यहाँ रिफ्लेक्सन चाहिँ छ होइन। त अब के छ भन्दाखेरि तर पनि मिलेरै जाओ, गठबन्धनलाई पनि जोगाओ होइन, र संविधान पनि दियो, यतातिर स्थानीय निर्वाचन पनि गर, तर सबभन्दा ठुलो कुरा एभ्रिडे शासन चाहिँ गर। शासन चाहिँ जनताले शासक खोजेको छ कि, शासक चाहिँ म बन्दिनँ, म चाहिँ शासनै गर्न सक्दिनँ भन्ने जस्तो कुराहरू गर्ने हो भने यो सबै चाहिँ म्यान्डेटहरू अलि जहाँ छ। शासकको शब्द तपाईँले अब त्यो शब्दलाई मान्छेहरूले बुझ्दाखेरि एउटा निर्वाचित प्रतिनिधि अथवा जनताको मान्छे शासक हुनु हुँदैन, सेवक हुनुपर्छ भन्छन्। जे होस् सेवक शासक जे होस् पर्यायवाची मानेर भन्दाखेरि उसले आफ्नो उपस्थिति देखाउनु पर्यो। अनि मलाई त शासकै चाहिएको छ, म सुरक्षा यो देशमा सुरक्षित छु भन्ने शासक चाहिएको छ।
मलाई यो देशमा चाहिँ शासनै चाहिँ गर्ने मान्छेको चाहिँ म बाटोमा हिँड्न असुरक्षित छु, किनभने म माथि शासनै भएको छैन। शासन त गर्नु, शासन गर्ने फेरि डिक्टेटरसँग जोडिएला नि शासक भन्ने शब्द जोडिँदैन। रुलर भनेको त रुल गर्नु पर्यो नि देशभित्र, त्यसका नियम कानुन डेमोक्रेटिक विधिबाट आएको सरकारले डिसिजन पनि गर्नु पर्यो होइन। जसले रुल ब्रेक गर्छ त्यसलाई त जेलमा लगेर हाल्न सक्नु पर्यो, जसले करप्सन गर्छ त्यसलाई थुन्नु पर्यो। शासन गर्नु भनेको के हो? म त्यो नगर्ने मान्छेलाई या तपाईँ हामी जस्तो जो आम नागरिक के पनि नगरिकन बसिरहेको छ उसलाई सेवा दिनु पर्यो, त्यहाँ सेवकको कुरा हो, त्यो ब्युरोक्रेसीमा लागु हुन्छ। पोलिटिसियन के हो? शासक हो। रुल गर्न भने उसले पोलिटिक्स गरेको हुन्छ। रुल गर्ने भने के हो? विधिको शासन लागू गर्ने, जनतालाई सुरक्षित पार्ने होइन, र डेमोक्रेटिकली इलेक्टेड हुने हो। अब डेमोक्रेटिकली इलेक्टेड सरकार छ हामीसँग, अब उसले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ नेपालमा भएका नियम कानुन अन्तर्गत रुल अफ ल गर्नु पर्यो। शासक हुने भनेको त्यो हो नि। शासक हुने भनेको चाहिँ यहाँ थोरै चाहिँ स्टालिनको शासन या माओको शासन या चाहिँ हिजो इन्दिरा गान्धीको चाहिँ इमर्जेन्सीको शासन होइन नि। असमतहरूलाई थुन्ने, असमतहरूलाई थुन्ने होइन, रुल अफ लले शासन गर्नु पर्यो। हामीलाई सेवक होइन, सेवक भनेको यो धेरै नै यो एनजिओ शब्द, धेरै नै यो तपाईँलाई चाहिँ धार्मिक चाहिँ रूढिवादी शब्दहरू हुन्। सेवक होइन, हामीलाई शासन चाहियो। यहाँ शासकहरू चाहियो, जङ्गबहादुरको शासन होइन, इलेक्टेड बडीको शासन चाहियो यहाँ, जसमा चाहिँ उपस्थिति प्रत्याभूत होस्। एकदम। तपाईँ हामीलाई सुरक्षा दिन सक्नु नभए किन चाहिँ हामीले चाहिँ किन यिनीहरूलाई कर तिर्ने? हामीलाई सुरक्षा दिन्छ भनेर होइन, हामीलाई खानेपानी दिन्छ भनेर, बिजुली दिन्छ भनेर होइन, हाम्रो सामाजिक आर्थिक पूर्वाधारहरू यिनीहरूले तिर्छन् भनेर म मेरो परिवार राम्रो ट्याक्स तिर्छौँ सरकारलाई, त यिनीहरूलाई किन? त्यसमा त यो होल सिस्टमै चाहिँदैन भने भइहाल्यो नि। अब यो तीनटा प्रश्नको आलोकमा चाहिँ आगामी 1 वर्ष भनौँ अथवा उनीहरूको भविष्य कसरी अगाडि बढ्छ? पहिलो हेर्नुहोस्, पहिलो भविष्य के भन्दा जनतालाई धेरै चाहिँ उधारो आश्वासन दिने काम बन्द गर्नु पर्यो। अब भनिहाले नेताहरूले 1 वर्ष 6 महिनामा हामी यो गर्छौँ भनेर, अब यो कुरो धेरै नदोहोऱ्याउने। यिनीहरू काम गर्दैछन्, कसिएर काममा लागे होइन, कसिएर चाहिँ शासनमा पनि लागे। सुशासनमा भन्दिनँ, कसिएर चाहिँ शासन गर्न लागे। सुशासन अझै पछि गरे पनि हुन्छ। शासनमा लागे, संविधान बनाउनु पनि कसिएर लागे। दिनरात चाहिँ संविधान सभाको बैठक पनि बसिरहेको छ, जनताले पाउनुपर्ने सेवा पनि पाइरहेका छन् भनेर भन्ने कुरा भयो भने यो सबै आलोकमा मैले भनेको अब यिनीहरू गर्दैछन्, गर्न अगाडि बढिरहेका छन् भनेर भन्ने मान्छेलाई मलाई लाग्छ नेपाली जनताले, नेपालका चाहिँ यहाँको चाहिँ चौथो अङ्गले, अब 5th स्टेट पनि आइसक्यो, त्यसले अब अहिले आइटीमा काम गर्ने केटाकेटीहरू त 5th स्टेट पनि भनिन्छ होइन। अब ती सबैले के छ भन्दाखेरि चाहिँ अलिकति पनि राम्रो सकारात्मक चाहिँ सन्देश दिने बित्तिकै यी सबै आलोकहरू जुन छन्, नेगेटिभ आलोकहरू छन्, त्यो सबै पोजिटिभमा ट्रान्सफर्म हुन्छ र नेपालको चाहिँ भविष्य राम्रो सुन्दर छ। हुन्छ, समय र संवादका लागि धन्यवाद यहाँलाई। हस्, मेरो पनि धन्यवाद यो अवसर दिनुभएको। हामीसँग हुनुहुन्थ्यो विश्लेषक पुरञ्जन आचार्य। आज हामीले सरकार गठनको पूर्व सन्ध्या, सरकार गठनको प्रक्रिया, सरकारको भविष्य र सरकारलाई दिने सुझावमा केन्द्रित भएको तथ्य र तर्क प्रस्तुत गऱ्यौँ। 3वटा प्रश्नवली र त्यसमा 75 जिल्लाबाट आएका नतिजा र त्यसको विश्लेषण मार्फत फ्याक्स र रेमो सहित एभेन्यूज टेलिभिजनको संयुक्त प्रस्तुति तथ्य र तर्कको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज टेलिभिजन। नमस्कार।